गङ्गबु काठमाडौँको एकदमै प्रतिष्ठित एसके कोरियन ल्याङ्ग्वेजले आज हामीसँग 75 इन्चको स्मार्ट बोर्डको साथसाथै कन्फरेन्स क्यामेरा र 3D प्यानल लाइटिङ पनि इन्स्टल गर्नुभयो र यो सामग्रीहरू उहाँहरूले एकदम नै मन पराउनु भयो। 3 इयर्स वारेन्टी भएको यो स्मार्ट बोर्ड एकदमै भारी हुन्छ, सायद यसको गुणस्तरको कारणले पनि हुनसक्छ। यो इन्स्टल गर्दा चाहिँ हामीले हाम्रो एकदम नै एक्सपर्ट टेक्निसियनको सहायताले पहिला 3D प्यानल लाइट जडान गऱ्यौँ। यो लाइटको सहायताले चाहिँ क्यामेराले बोर्डमा एकदम नै क्लियर देखिन्छ र फोकस पनि बढाउन सहयोग गर्छ अनि पछाडि बस्ने विद्यार्थीहरूलाई क्लासमा बोर्ड टल्किने जस्तो समस्याहरू पनि भोग्नु पर्दैन। स्मार्ट बोर्ड, क्यामेरा र लाइटको सेटअप पछि फिजिकल क्लास मात्र नभई लाइभ र रेकर्डेड क्लासहरू युट्युब र जुमको मार्फतबाट सजिलै पढाउन सकिन्छ। ल अब लागौँ स्मार्ट बोर्ड सेटअप गर्नतिर। सम्पूर्ण सेटअप पछि हामीले टिचरहरूलाई बोलाएर स्मार्ट बोर्डको सबै फिचरको डेमो दियौँ। एन्ड्रोइड फिचर भएको हुनाले यो बोर्ड जुनसुकै उमेर वर्गकोले पनि सजिलै प्रयोग गर्न सक्नुहुन्छ। भिडियो, पिडिएफ, प्रेजेन्टेसन र मोबाइलमा चल्ने जुनसुकै एप्लिकेसनहरू यस स्मार्ट बोर्डमा सजिलै चलाउन सकिन्छ। यसरी पढाउँदा विद्यार्थीहरूलाई पनि बुझ्न एकदमै सजिलो हुन्छ। हजुरहरू पनि स्मार्ट बोर्ड र कन्फरेन्स क्यामेराको मार्फत फिजिकल, लाइभ, रेकर्डेड क्लास गराई आफ्नो ल्याङ्ग्वेज इन्स्टिट्युट, कन्सल्टेन्सी, स्कुल र व्यवसायलाई डिजिटलाइज गराउन चाहनुहुन्छ भने नेपालभरि नै सेवा दिँदै आएको दाप्चाली इन्टरप्राइजेसलाई आज नै सम्पर्क गर्न सक्नुहुनेछ। स्मार्ट बोर्डको लागि सम्झिनै पर्ने नाम दाप्चाली इन्टरप्राइजेस, चाबेल, काठमाडौँ।